नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ राजनीतिको त्यो एउटा पक्ष जुन पक्ष बिस्तारै केन्द्रमा आउन थालेको छ। सत्ता राजनीति त्यो चलिरहेको छ। त्यहाँ प्रमुख राजनीतिक दलहरू र गठबन्धन सरकार चलिरहेको छ। मन्त्री परिषदलाई उसले अहिले पनि पूर्णता दिन सकिरहेको छैन। यसका बारेमा थुप्रै प्रश्नहरू छन् र सरकार बनेको करिब 50 दिनको अवधिमा उसले गरेका कामहरूका बारेमा पनि समीक्षाहरू हुन थालिसकेका छन्। उसलाई यसरी सुस्त गतिमा चल्ने अवसर छ कि छैन, यो समय त्यस्तो हो कि होइन, यस बारेमा पनि चर्चाहरू चलिरहेका छन् र मूलतः प्रमुख पार्टीहरू महाधिवेशनतर्फ केन्द्रित हुन थालेका छन्। काङ्ग्रेसको त्यही अवस्था छ, एमालेको, माओवादीको, यी सबै पार्टीहरू र टुटफुटको श्रृङ्खला छँदै नै छ। तर आज हामी चर्चा गर्न खोजिरहेको पक्ष योभन्दा बढ्ता चाहिँ यी परम्परागत राजनीतिक पार्टीहरू, यी पार्टी होइन शक्ति थिए, तर ती शक्तिभन्दा अब एउटा वैकल्पिक शक्ति निर्माण गर्नु पर्दछ मुलुकको हितका खातिर भनेर क्रमशः अहिले चलिरहेको हावा एउटा टुटफुटको छ, अर्को चलिरहेको हावा नयाँ पार्टी निर्माणको रहेको छ। त्यो नयाँ पार्टी निर्माणका क्रमहरूमा अभियानहरू चलिरहेका छन् र ती अभियानहरूले सिर्फ एउटा दल पार्टी दिन्छ कि त्यसले एउटा उभार अभियान नै ल्याउँछ। आजको अङ्कमा हाम्रो मूल चासो त्यो छ। र यदि नयाँ दलले गठन गर्ने हो भनेदेखि पनि के का लागि यतिका दल छन्, त्यसमा अर्को एउटा दल थपिनुको पछाडिको कारण के हुन सक्दछ, त्यहाँ पनि हामी चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। उहाँले हिजै मात्र एकीकृत शक्ति नेपाल भनेर एउटा अभियान सुरु गर्नुभएको छ र त्यसलाई क्रमशः पार्टीको आकार दिने कोसिस गरिराख्नु भएको छ। के का लागि यत्रा पार्टीको भिडमा अर्को एउटा पार्टी जन्माउने उहाँहरू जुन कोसिस गर्दै हुनुहुन्छ, त्यसको पछाडिको कारण पनि हामी आज खोतल्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। डाक्टर साहबको एउटा आफ्नो व्यक्तिगत लाइफ भन्यो भने प्रोफेसनल करियर राम्रै थियो। हजुर। बिस्तारै अभियन्ता हुँदै हुँदै अब पार्टी नै जन्मन्छ कि भन्ने त्यो चाहिँ नि अवस्थामा पुग्दै हुनुहुन्छ। एउटा कुरा बताइदिनुहोस् डाक्टर साहब, यत्रा पार्टीहरू जसका 7 दशक लामो चाहिँ इतिहास छ, अनुभव छ, हजुर, अब तपाईँहरू फेरि अभियानबाट पार्टी निर्माण गर्ने तहमा जुन पुग्दै हुनुहुन्छ, के का खातिर, के का लागि? हजुर, राम्रो प्रश्नको लागि धन्यवाद। वास्तवमा नेपालमा साँच्चै भन्ने हो भने 2-3वटा पार्टी भए पुग्छ। जसरी अमेरिका, अस्ट्रेलिया र युनाइटेड किङडममा 2-3वटा मात्रै हुन्छन् पार्टीहरू, धेरै पार्टी हुँदैनन्। त्यति पार्टीले मुलुक चलाउँछन्। कहिले यो सत्तामा आउँछ, एउटा प्रतिपक्षमा बस्छ। त्यो जेनरल ट्रेन्ड त्यही नै हो। हाम्रो मुलुकमा यतिका धेरै पार्टी छन्। विगत 70 वर्षदेखिको कुरा पनि छ यहाँ। विगत 70 वर्षदेखि यो पार्टीहरूले के गरे, मुलुक कहाँ पुर्याए, हामीले समीक्षा गरौँ न, होइन? 2018 सालदेखि 2028 सालसम्ममा राजा महेन्द्रले देशलाई धेरैवटा कुरामा स्वावलम्बी बनाइसकेका थिए। 40-45वटा त ठुल्ठुला इन्डस्ट्रिजहरू थिए नेपालमा। कपडा, कागज लगायतका कुराहरूमा हामीहरू, जुत्ता लगायतका कुराहरूमा हामी एक किसिमले बाहिरबाट नल्याए पनि हुने स्थितिमा पुगेका थियौँ। तर जब पार्टीहरू हाबी हुँदै गए, अहिले हामी 78 सालसम्म आउँदाखेरि देशको हविगत हेरौँ न। देशको हविगत हेर्दा के भयो भने 5 वर्षसम्म तपाईँहरू सत्ता चलाइदिनुहोस्, मुलुकमा अमन चयन आओस्, मुलुकमा शान्ति होस्, विकास होस् भनेर नेपाली मतदाताहरूले मत दिएको हो र उहाँले त्यो मत पाउनु भएको पनि हो। त्यही मतलाई पनि 5 वर्षसम्म नपुर्याइकन टुक्रा टुक्रा पार्नुहुन्छ र कतिसम्म अनइथिकल भन्छौँ हामी चाहिँ। एउटा चिन्हबाट चुनाव जित्ने अनि सत्ता प्राप्तिको लागि त्यो चुनाव चिन्हबाट त्यसलाई लत्याएर अर्को चुनाव चिन्हवाला मान्छेलाई गएर समर्थन गरेर कुर्सी ताक्ने। अर्थात् यी पार्टीहरूले मुलुकमा जसरी विकास गर्नु पर्थ्यो, जसरी मुलुकमा अमन चयन र शान्ति ल्याउनु पर्थ्यो, त्यसमा फेल हुनुभयो। मैले भन्नै पर्दैन, उहाँहरूको आफैको क्रियाकलाप हेर्दाखेरि भयो। त किन त्यस्तो भयो त भनेर हामीहरू गम्भीर रूपबाट हामीले छलफल एनालाइसिस गऱ्यौँ। अनि हामी त्यतिखेर यहाँ के डिफेक्ट भएको रहेछ भने
एकदम पढे लेखेको मान्छेहरू, इन्टेलिजेन्ट मान्छेहरू जति छन् तिनीहरू आफ्नो आफ्नो व्यवसायपट्टि लागे होइन। अनि धेरै जस्तोको इतिहास हेर्दाखेरि चाहिँ उही जेल बसेको, यसो मान्छे चाहिँ काटेको, यसो अलिकति टिचर कुटेको अथवा थर्ड ब्याक बेन्चर भन्छ त्यस्तोहरूलाई, अनि उहाँहरूको हातमा चाहिँ सत्ता पर्दैछ क्या। अनि त्यो भएपछि उहाँहरूको अर्को भित्री मकसद भनेको कमाउनु मात्रै रहेछ भनेपछि असक्षम मानिसहरूले राजनीतिको बागडोर सम्हालेछन्। हो, सम्हाले छन् र त यो हालत पारे त। नभएदेखि सिङ्गापुरको तपाईँले एउटा एकजना व्यक्तिले फरक पारेको होइन र। हाम्रोमा पनि डिग्री होल्डरहरू त छन् नि डाक्टर साहब। डिग्री होल्डर पनि हुनुहुन्छ, तर त्यो डिग्री होल्डरहरूसँग पनि एउटा झोला छ। अनि त्यो डिग्री होल्डरले चाहिँ आफ्नो मासतिरको लिडरले के भन्नुहुन्छ त्यो अर्डर मान्नुपर्छ, एउटा खालको त्यो कुरा रह्यो। अर्थात् यो मुलुक किन यसरी डेभलप भएन भनेर हामीले साँच्चीकै हेर्दाखेरि करिब करिब 200-300 जति मान्छेहरू रहेछन् क्या युवा त्यो पार्टीका। अनि त्यो 200-300 मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने हामी मात्रै यो मुलुकका सबैभन्दा सक्षम हौँ, हामी मात्रै केही गर्न सक्छौँ, हामी मात्रै मान्छे हौँ, यी जनता भनेको यी मतदाता भने त भेडा बाख्रा हुन्, यिनीहरूलाई त झुक्याइहालिन्छ नि। यिनीहरूले हामी जुन घोषणा पत्रमा जुन कमिटमेन्ट गरेर चुनाव जितेर आउनुभएको थियो कुनै पनि पार्टीले पुर्याउनु भएन नि त। त्यस अर्थमा त उहाँहरूलाई शरम लाग्नुपर्ने हो नि त। फेरि चुनाव भयो र चुनावमा जाने हो भने, तर उहाँहरू शरम मान्नुहुन्न भनेपछि त असक्षम मान्छेहरूको हातमा बागडोर पुग्यो। त्यसकारण त्यसो नगरेर यो वा त्यो पार्टी नभनिकन जो मान्छे सक्षम छ, साँच्चीकै आफ्नो विधामा विज्ञ छ, त्यस्तो मान्छेहरूको हातमा सत्ता पुग्नुपर्छ। त्यसकारण राजनीतिक यी 200-300 मान्छेहरूलाई मात्रै छोड्ने होइन, सबै नै जोडिनुपर्छ र हस्तक्षेप गर्नुपर्छ, नभए मुलुक सकिने रहेछ भन्ने हामीलाई आवश्यकता महसुस भयो। विगतका दिन अहिले उहाँहरूलाई छोडिदिने हो भने उहाँहरूको काटाकाट र झगडा, उहाँहरूले कुर्सी पाउने र नपाउने, कमाउने र नपाउनेसँग हामीलाई अर्थ छैन। हामीलाई के अर्थ छ भने मुलुक जोगिनु पर्यो, मुलुक उन्नति प्रगतिमा जानु पर्यो र मुलुकमा अमन चाहिँ छाउनु पर्यो। संसार अरू मुलुकहरू डेभलप हुने, प्रकृतिले सबै कुरा दिएको हाम्रो मुलुक चाहिँ डेभलप नहुन सक्छ। यिनै पार्टीहरू पनि त डाक्टर साहबले जे कुरा भन्नुहुन्छ त्यही कुरा नै भन्दैछन् नि त होइन। एउटा सामान्य मानिसको मुहारमा पनि मुस्कान आओस्, हजुर, त्यो फुस्रो ओठ चिल्लो होस्, हजुर, हरेक मानिसलाई रोजगारी होस्, हजुर, र हरेक मानिसको स्थिति चाहिँ नि कम्तीमा पनि काम गरेपछि खान पुग्ने होस्। यी हरेक पार्टीहरूको सारमा जाने हो भने, उनीहरूको मेनिफेस्टोको सारमा जाने हो भने यही छ नि त। अब कतिपयले रेलका कुरा, पानी जहाजका कुराहरू पनि यसमा थपेका छन्, त्यो त गजबै कुरा भइहाल्यो। तर यति न्यूनतम कुरा चाहिँ हामी गर्छौँ भन्ने यिनीहरूको कमिटमेन्ट छ नि। र त्यसलाई कार्यान्वयन गर्नको लागि कतिपय त्यहाँ पिएचडी गरेका मान्छे पनि छन्, कतिपय चाहिँ त्यहाँ मास्टर्स गरेका मान्छे पनि छन्, थेसिस लेखेका मान्छे पनि छन्, यहाँ नेपालमा मात्रै पढेर नपुगेर संसारका अब्बल विश्वविद्यालयमा पढेका मान्छे पनि ती पार्टीहरूमा छन्। हजुर, फेरि पनि त हुँदैन। कारण के त फेरि ती पिएचडी होल्डर, ती पढे लेखेका ती बुद्धिजीवीहरू, मैले अघि नै भनिदिइसकेँ, आफ्नो लिडर्सको सिग्नल बिना केही पनि गर्न सक्नुहुन्न, परिस्थितिले नै दिँदैन। किनभने हाम्रो प्लानिङ कमिसनतिर को जानुहुन्छ भन्दा तिनै आफ्नै लिडरलाई खुसी पारेर जाने हो। सत्ता परिवर्तन हुने बित्तिकै सबै सेट नै परिवर्तन हुन्छ। अर्को कुरा, जति पनि नियुक्तिहरू हुन्छन् राजनीतिक आस्थाका कारणबाट हुन्छन्, जतिसुकै अयोग्य होस् तर आफ्नो पार्टीको मान्छे छ भनेदेखि उसलाई पोस्टमा पुर्याइन्छ। बहुत दुःख लाग्दा उदाहरण छन् मसँग, संस्था कोल्याप्स भएका उदाहरण पनि छन् मसँग। र बुद्धिजीवीहरूले अथवा समाजका हरेक नागरिकहरूले, सक्षम नागरिकहरूले एक्टिभली पोलिटिक्समा भाग लिनुपर्ने आवश्यकता हामीलाई महसुस भयो र नै हामी लागेका हौँ। अब मैले यही कुरा तपाईँलाई भन्न खोज्दैछु, तपाईँहरू चाहिँ प्रोफेसनलहरूको संस्था बनाउँदै हुनुहुन्छ। प्रोफेसनल छ, हजुर, डिफ्रेन्ट सेक्टर सोसाइटीका सबै स्वयंकै कुरा गर्यो भने तपाईँ चिकित्सक मान्छे, हजुर, होइन? तपाईँको यो अभियानमा एकजना पत्रकार हुनुहुन्छ, अर्को के हुनुहुन्छ, अर्को कलाकार, इन्जिनियर पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, धार्मिक पनि हुनुहुन्छ, हरेक सेक्टरका मान्छे छन् हामीसँग। तर छ नि डाक्टर साहब, यस्तै चरित्र त काङ्ग्रेसमा छ, यस्तै पात्रहरू एमालेमा छन्, माओवादीमा पनि छन् नि त।
उहाँहरूले गरिदिएको भए त हामी बोल्ने नै थिएनौँ नि त, हामी त चुप लाएर बसेको। म त हेर्नु न विगत 10 वर्षदेखि म प्रोफेसर भइहालेँ, अब मलाई के चाहियो र भनेर म चाहिँ अब एउटा नागरिक मात्रै भएर बसेको हो नि त होइन। म जस्ता थुप्रै मान्छेहरू भइहाल्यो, उहाँहरूले गर्नुहुन्छ भने भइगयो त भनेर छोडिदिएकै थियो त। हामीहरूले गर्न सक्नु भएन, फेल हुनुभयो नि त। उहाँहरू फेल भएपछि मुलुक नै छोडिदिने त हामीहरूले। भनेपछि अब चाहिँ हामीहरू चुप लागेर बसेर हुँदैन महसुस भयो। अब फ्रन्ट लाइनमा हामी आउँछौँ। फ्रन्ट लाइनमा आइसकेपछि चाहिँ राजनीतिबाट निर्मम हुन्छ नि। यो त बाबुलाई जेलमा थुनेर छोरो चाहिँ सत्तामा बस्ने पेसा हो नि त यो त। तपाईँहरू चाहिँ नि अब राजनीतिको यो जुन फ्रन्ट लाइनमा आउनुभयो नि डाक्टर साहब, आइसकेपछि भोलि एउटा चतुरेले आएर तपाईँहरूलाई चाहिँ तल अर्को यो पार्टी चाहिँ कब्जा गरेर तपाईँहरूलाई हेरे बनाउँदैन भन्ने कुरा केही ग्यारेन्टी छ र? त्यस्तो गराउँछ भन्ने कुराहरू हामीलाई पूर्वाभास, हामीलाई फिलिङ भयो। फिलिङ भएको हुनाले त्यसको लागि हामीहरूले यस्तो राम्रो वैज्ञानिक एउटा मेकानिजम डेभलप गरेका छौँ कि हामी अब धोका खाँदैनौँ नम्बर 1, र हामीले हार्ने गेम चाहिँ खेलेको होइन। हामी हार्न चाहँदैनौँ, किनभने हामी अहिले हार्यौँ भने मुलुकले हार्ने स्थिति देखियो। त्यसकारण स्वदेशभरि रहेका सबै दाजुभाइ दिदीबहिनीहरू र विश्वभरि रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूसँग हाम्रो एउटा अपिल छ, अब हामीले मिस्टेक नगरौँ। मलाई नै ल्याउनुपर्छ भन्ने पनि छैन, जसलाई ल्याए पनि भयो, तर अब ल्याउँदाखेरि चाहिँ 1 प्लेट मासु, 1 ग्लास रक्सी अथवा थोरै प्रलोभनको भरमा चाहिँ नल्याइदिनुहोस्। मतदाताहरूलाई पनि हाम्रो अपिल हो। अब किन 14-15 महिनापछि इलेक्सन होला, त्यो इलेक्सनमा आवश्यक पर्यो र समयको माग त्यस्तै हो भने हामीहरू त्यसमा हस्तक्षेप गर्छौँ, अर्थात् हामी भाग लिन्छौँ। र त्योभन्दा पहिला हामी देशभरि नै र संसारभरि नै पुग्छौँ र हामी हाम्रा एजेन्डाका साथ पुग्छौँ। र हाम्रा एजेन्डा थोरै छन्, चित्त बुझ्दो छन् र मुलुक परस्त छन्। डाक्टर साहबको एजेन्डा संक्षेपमा सुनिहालौँ न। संक्षेपमा सबभन्दा पहिलो कुरो, हाम्रो सबैभन्दा ठुलो गल्ती के भएको छ, म चाहिँ अलि लेफ्ट ब्याकग्राउन्डबाट पनि आएको, त्यस कारण म भनिदिन्छु ल। मेरो जीवनमा सबैभन्दा ठुलो गल्ती चाहिँ मैले के गरेछु भने नि, मेरो घरमा कार्ल मार्क्स, फ्रेडरिक एङ्गल्स, लेनिन, स्टालिन, माओ यस्ताका फोटाहरू भए। दर्शनहरू चाहिँ त्यताको मात्रै मैले कम्युनिस्ट र समाजवाद साम्यवादका कुराहरू, जनवाद हुँदै समाजवाद साम्यवादका कुरापट्टि चाहिँ लागेछु। कार्ल मार्क्स भनेको निकै अगाडिको मान्छे हो र युरोपतिरको मान्छे, एउटा कालखण्ड परिस्थितिमा कम्युनिस्ट म्यानिफेस्टो लेख्नुभयो होला, त्यो वैज्ञानिक नै थियो त्यतिखेरको लागि। तर मेरो घरमा किन पृथ्वीनारायण शाहको फोटो भएन? मैले किन पृथ्वीनारायण शाह जस्तो राष्ट्र निर्माताको फोटो राख्न सकिनँ? मैले मेरो राष्ट्र निर्माता अर्थात् मेरो पिता नै मैले चिनेको रहन्छु। कत्रो भ्रम भएको रहेछ हेर्नु मुलुकमा। अनि पछि पृथ्वीनारायण शाहले आधुनिक नेपाल त पृथ्वीनारायण शाहले जोडेको हो नि त, होइन? 2200-2400 राज्यहरू थिए, अथवा हाम्रो अहिले अस्तित्व नै हुने थिएन। नेपाली कहाँ थियौँ, कता हुन्थ्यौँ, हुने पनि थिएनौँ होला। र पृथ्वीनारायण शाहले र हाम्रा पुर्खाहरूले हाम्रा वीरहरू वीरङ्गनाहरूको ठुलो मेहनतबाट, होइन, यो सिन्धुलीगढी कतातिर त हरारै पठाएकै छ नि त, त्यसरी जोडेको मुलुक र राष्ट्र निर्माताप्रति नै नेपाली जनताको एउटा चाहिँ बाफरे हाम्रो राष्ट्र निर्माता, हामी एक ढिक्का हुनुपर्छ भन्ने त्यो नै बिर्सेछु। कत्रो गल्ती भएको रहेछ हेर्नु, ठुलो गल्ती भएको रहेछ नि त। राष्ट्र निर्माता त हरेक छातीमा, त्यसकारण हामीहरूले हेर्नु अहिले छातीमा पृथ्वीनारायण शाहलाई राख्ने ढिलो भए पनि। तर जतिन्जेल तपाईँ कम्युनिस्ट विचारबाट प्रभावित हुनुभयो त्यतिन्जेल घरको भित्तामा पृथ्वीनारायण राखिन नि। र मैले राजा महेन्द्रलाई पनि निरङ्कुश राजा भनेछु। कत्रो गल्ती गरेछु। जुन राजाले मुलुकलाई माया गरेको थियो, जुन मुलुकले भूमि सुधार जस्ता कुराहरू गरेर मुलुकी ऐनहरू ल्याएर मुलुकमा एउटा चाहिँ साँच्चीकै मुलुक डेभलप गर्नुपर्छ भनेर माया गरेको थियो, जुन राजाको पालामा मेरो मुलुकलाई संसारभरिका राष्ट्रहरूले इज्जत गर्थे, नेपाल वाउ नेपाल भन्थे, त्यस्तो प्यारो राजालाई मैले निरङ्कुश भनेछु। किनभने मैले अरू निरङ्कुशहरूको खेलै बुझिनछु। अनि त्यसपछि उहाँका संरचनाहरू ध्वस्त भए, बिचमा गएर पृथ्वीनारायण शाहका शालिगहरूमा टाउकामा घन बजारियो। हेर्नु त कत्रो खेल परेको रहेछ यहाँनिर। अब त्यसो होइन, राष्ट्रवादी मेरो मुलुकको पहिचान भनेको मेरो मुलुकको धर्म परम्परा र संस्कृति हो।
यस मुलुकका प्राकृतिक स्रोत साधनहरू हुन्, यस मुलुकको भूगोल हो, यस मुलुकका वासीहरू हुन्, नागरिकहरू हुन् र राष्ट्र निर्माताहरू हुन् यस मुलुकको पहिचान भनेको। र मेरो पहिचान जब मलाई भइसक्यो, अब हामी सिन्सियरली र सिरियसली हामी पृथ्वी पथका कुराहरू ल्याउन थाल्यौँ र पृथ्वी नारायण शाहलाई उहाँको चाहिँ दर्शन हो क्या। वास्तवमा कार्ल मार्क्सको भन्दा पनि राम्रो दर्शन त पृथ्वी नारायण शाहसँग रहेछ। उहाँको मुलुक जोड्ने, सबै जात जाति 4 जात 36 वर्णको फुलबारी हो भनेर त्यसरी सबैलाई मुलुक जोड्ने, मुलुकको त्यसपछि कूटनीति हेर्नु, राजनीति हेर्नु, अर्थनीति हेर्नु, न्याय नीति हेर्नु, सबै कुरा पर्फेक्ट थियो। दिव्य उपदेशहरूमा पनि हामी ती कुराहरू पाउन सक्छौँ। जति पृथ्वी नारायण शाहलाई बुझ्दै गयौँ, जति पृथ्वी नारायण शाहका योगदानहरू हामीले बुझ्दै गयौँ मुलुक र जति मुलुकप्रति हामी समर्पित भयौँ, त्यति छिटो मुलुकले डेभलप गर्छ र अबको बाटो त्यही हो। भनेपछि हिजोको भूमिकाप्रति आफैलाई आत्मग्लानी भयो। आत्मग्लानी त कति भयो नि, कस्तो गल्ती गरेछु म। आजभन्दा धेरै वर्ष अगाडि अर्काको फिलोसफी बोक्नै नहुने रहेछ, मेरो मुलुकको फिलोसफी बोक्नु पर्ने रहेछ, तर मैले गल्ती गरेँ। अब तपाईँहरूले बोक्ने एउटा मूल पथ भनेको चाहिँ पृथ्वी पथ नम्बर 1। अबको दर्शन नै पृथ्वी दर्शन। हामी पृथ्वी दर्शनको बारेमा त किताबै तयार हुँदैछ। हाम्रो टिममा एउटा कलाकार हुनुहुन्छ निखिल उप्रेती, उहाँले पृथ्वी नारायण शाहसँग सम्बन्धित फिल्म नै बनाउँदै हुनुहुन्छ। उहाँको टोटल जीवन, किन अहिलेको नयाँ जेनेरेसनले पृथ्वी नारायण शाह नबुझ्ने भयो, पृथ्वी नारायण शाह नै बुझेन भने उसले मुलुक नचिन्ने भयो। त्यसो भएको हुनाले मुलुक चिनियोस् भनेर एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फिल्म पनि हामी बनाउँदैछौँ। राजनीतिक रूपमा चाहिँ त्यसो भए वंश परम्परालाई कायम राख्नुपर्छ भनेर राजा ल्याउँ भन्ने तपाईँहरूको मूल भनाइरहनेछ। एउटा चाहिँ कस्तो हुँदो रहेछ भने त्यसरी त्यो वंश ल्याउँदाखेरि चाहिँ त्यसभित्र एउटा संस्कार हुँदो रहेछ र त्यो वंशले चाहिँ घात गर्दो रहेन रहेछ। संस्कार भने मतलब चाहिँ जेनेटिक आउँछ क्या। पृथ्वी नारायण शाहले जुन एउटा मुलुक जोड्नु भयो हुँदै पछि पृथ्वी महेन्द्र राजा आउँदाखेरिसम्म पनि त मुलुकै जोड्ने, मुलुकलाई नै माया गर्ने, मुलुकै विकास गर्ने कुरा आए नि त। तर अहिले पछि हेर्नु त जब दलहरूको हातमा सत्ता पुग्यो, उहाँहरू हामी एमसिसी त ल्याउँछौँ पास त गर्छौँ भन्नुभयो। त्यसको फाइदा बेफाइदाका कुनै बेलामा हामी कुरा गरौँला होइन। उहाँहरू यसो गर्नुहुन्छ। अर्को कुरो भएका इन्डस्ट्रिजहरू ध्वस्त पारिदिनुहुन्छ। अर्को कुरो नागरिक अध्यादेश ल्याएर भए पनि अर्कालाई नागरिकता दिन चाहनुहुन्छ। अर्को कुरो चुरे भावर सकिदिन्छु भन्नुहुन्छ। कृष्ण गण्डकीमा डाइभर्सनका कुराहरू ल्याएर त्यो पवित्र नदी, छातीमा सालग्राम बोकेर बग्ने नदी, छातीमा सालग्राम राखेर रुँदै बगेकी छिन् हाम्रा कृष्ण गण्डकी, त्यसमाथि पनि छेदन गरिदिने कुराहरू उहाँहरू गर्नुहुन्छ। र मुलुक धेरै क्रिटिकल अवस्थामा पुगेको हुनाले हामी विवश भयौँ। अहिले हामी मोर्चाको रूपमा गएका छौँ। अहिले त्यसभएदेखि यो दलतन्त्रको ठाउँमा चाहिँ राजतन्त्र भयो भने कायापलट हुन्छ भन्ने लाग्दैछ। सुन्नु, अब यसो छ, कायापलट गर्ने त आखिरी जनताले नै हो। हामीले चाहिँ इलेक्टेड प्राइम मिनिस्टर होस् भन्ने चाहेको हो। मुलुकमा देशभरिको मान्छेले प्रधानमन्त्री छान्न पाउनु पर्यो, किनभने हामी 21औं शताब्दीमा पनि छौँ। हामी प्रजातन्त्र पनि मन पराउँछौँ। त्यसो भएको हुनाले देशभरिबाट इलेक्टेड प्राइम मिनिस्टर भइसकेपछि रक्षा फेरि राजा किन चाहियो त? सेरिमोनियल हेड चाहियो नि। देशको शानको लागि, एउटा इज्जतको लागि बाहिरबाट आउने एम्बेसेडरहरूले क्रेडेन्सियल्सहरू बुझाउँदाखेरि एउटा राम्रो संस्थामा बुझाउन, त्यो देखिएन क्या हाम्रो अहिले। हाम्रो सुन्नु न, एउटा सेरिमोनियल किङले चाहिँ नि यो तपाईँले जुन व्यतिथिको श्रृङ्खलाको कुरा गर्दै हुनुहुन्छ, हजुर, कति छ नि त फेरि कति छ व्यतिथि त कति छ त्यो व्यतिथिलाई सेरिमोनियल किङले कसरी म्यानेज गर्न सक्छ? होइन, उनीसँग त केही पनि अधिकार होइन। यसो हुन्छ, हामी त्यो पनि अब कसरी हाम्रो आफ्नै संविधान चाहिँ लेख्दैछौँ, हामीहरू कन्स्टिट्युसन चाहिँ हाम्रो लेख्दैछौँ मुलुक सुहाउँदो। किनभने त्यो अघिल्लो अहिले जुन संविधानलाई हामीले मानिराखेका छौँ, 100 अरब सकेर 4 वर्ष लगाएर 601ले कस्तो संविधान बनाएछन्। आफ्नै सरकार टिक्दैन भने जस्तो केही हुँदैन। पायौँ भन्छन्, हात परो सुन्न, के पायो त? किनभने त्यो कसरी डिजाइन गरिएको थियो भने जातीय राज्यहरू बनाइदिने र लडाइँ पारिदिने। किन यो त अर्काको खेल थियो। जातमा कुराहरू ल्याएका थिए। माथिल्लो वर्ग तल्लो वर्ग अन्याय भनिदिने, योग भनिदिने र उचालिदिने क्या, मान्छेलाई उरालिदिने।
जोड्ने चाहिँ होइन उराल्दिने। अन्याय परेको थियो भने न्याय देऊ र माथिको उसमा ल्याएर सबैले एकजुट पाएर न त, देशभरिका मान्छेहरूलाई पनि एकजुट पाएर र संसारभरिका नेपालीहरूलाई एकजुट पाएर र विकास निर्माणमा लैजाऊ न त। त्यो भएन नि त, जात जातमा लगे, क्षेत्र क्षेत्रमा लगे र मुलुकलाई टुक्र्याए। एक हिसाबमा भन्नुहुन्छ भने प्रकाशजी, यो जुन सङ्घीयता ल्याइयो नि, यो 7वटा मुलुक पार्ने डिजाइन रहेछ। मुलुकै 7वटा पार्ने, बहुराष्ट्रका कुराहरू उठ्न थालेका छन् अहिले यहाँनिर। किन चाहिएको थियो हामीलाई? हामीसँग केन्द्र छँदै थियो, डिसेन्ट्रलाइज गर्ने हो भने स्थानीय पावर, जति पनि पावर भनेपछि यो अलिकति टोटल कोर्स करेक्सनको कुरा। कोर्स त टोटल्ली करेक्सन नै गर्नुपर्छ यहाँ। यो संविधान काम लाग्दैन भन्ने, यो संविधान त फेल भयो, कामै लाग्दैन। यो त फेल भइसक्यो त। हाम्रो संविधान थियो एउटा कुरा। अर्को कुरो, 12 बुँदेका लागि किन इन्डियामा जानुभयो हाम्रा सोकल लिडर्सहरू? एक, उहाँहरूलाई म राष्ट्रद्रोही भनिदिन्छु। विश्वबाट हेरिँदैछ अहिले यो सगरमाथा टेलिभिजन, वर्ल्डले हेर्दैछन्। उहाँहरूलाई म राष्ट्रद्रोही भन्छु जसले 12 बुँदे सम्झौता गरे, जसले उताको इसारा बिना केही पनि गर्न सक्दैनन्। अर्थात् हाम्रा मुलुकका प्रधानमन्त्रीहरू भारतीय एम्बेसीको एउटा खरदारले बनाउने हो, चुइक्क बोल्न नपाउने हो हामीले। यो मुलुक संसारको पुराना राष्ट्रहरू मध्येमा हो। जब मुलुकमा केही मात्रै, पृथ्वीमा केही मात्रै राष्ट्रहरू थिए, त्यो बेलामा पनि नेपाल छ। तर यो सबै वैदिक सनातन यहीँबाट उत्पत्ति भयो। तर यो 62-63 मा चाहिँ नि 12 बुँदे भारतमा गरियो, त्यसकारण राष्ट्रद्रोही हुन् ती गर्ने भन्ने। 12 बुँदे त्यहाँ गर्न जानु किन थियो? पछि कुरो बुझिएन त, खेल खेलाएको रहेछ नि त। त्यसो गर्दा त हामी 7 सालमा पुग्छौँ नि डाक्टर साहब। राजा किन गए त्यहाँ? होइन हो, ती सबै गल्ती भएका छन् भने अहिले करेक्सन गरौँ न त। राजैलाई उता लगिदिएका थिए, त्यसपछि हरेक मान्छे उता जान्छन् बुझाउँदै आउँछन्, हरेक मान्छे जान्छन् बुझाउँदै आउँछन्, र त्यो बुझाउने श्रृङ्खला अहिलेसम्म रोकिएन। कतिसम्म भने, कतिसम्म अहिले देखियो भने अब बोल्नै पर्यो। विप्लवले अथवा प्रकाण्डले के भन्नुहुन्छ भने, क्यान्टनमेन्टको पैसा सबै खाए, भ्रष्टाचार गरेर मैले पार्टी छोडेँ, यिनको पैसा दुबईमा छ, अरबौँको सङ्ख्या, अरबौँ रकम दुबईमा राखेँ भनेर सार्वजनिक ठाउँमा प्रकाण्डले बोल्नु भएको छ र विप्लवहरूले बोल्नु भएको छ। त्यसै गरी मुलुकका पूर्व प्रधानमन्त्रीले बोलेको कुरा अथेन्टिक मानिन्छ र उहाँले सार्वजनिक ठाउँमा के भन्नुभयो भने, शेरबहादुर देउपाले, प्रचण्डले र केपी ओलीले 3-3 अरब खाए भन्नुभएको छ एउटा चाहिँ प्रोजेक्टबाट। 3-3 अरब, त्यसको प्रमाण मसँग छ। त्यो मैले पुरा देखाउन सकिनँ भने मलाई गोली हाने हुन्छ, झुन्निएर मर्न तयार छु सम्म भन्नुभएको छ। भन्नुको मतलब भन्नुभएको छ, तर उहाँ त्यही गठबन्धनमा हुनुहुन्छ अहिले प्रचण्ड हो, त्यसकारण त्यसैमा पुग्नुहुन्छ। अर्को त्योभन्दा सिरियस कुरा छ नि त, यो त ल 3 अरब खानुभयो अरे, 3 अरबभन्दा धेरै खाएको रेकर्ड छ हामीसँग होइन। भनेपछि ल हेर्नु कतिसम्म भयो भने, जनयुद्धका नाममा, डिजाइन गरिएको जनयुद्धका नाममा उहाँहरूले 17,000 मान्छेहरूलाई निर्ममतापूर्वक मार्नुभयो। यो वा त्यो पक्षको मान्छे मरे, हेर्नु है। मारिसकेपछि र उहाँको श्रीमतीलाई एउटा अथेन्टिक पेपरले के भनेको छ भने, एसियाकै भ्रष्ट महिला भनेको छ। त्यति जम्मा गरिसकेपछि होइन यो कम्युनिस्ट माओवादी काम लाग्दैन, म त जान्छु है अर्कातिर भनेर उपेन्द्र यादवजीसँग पुग्नुभयो। उपेन्द्र यादवजीसँग उहाँहरूले घाँटी जोड्नुभयो होइन। भनेपछि त्यो कुन चाहिँ मोरालिटीमा, कुन चाहिँ इथिकल भ्यालुजमा म जानुभएको हो, कुन चाहिँ नैतिकताका आधारमा जानुभएको हो? सुन्नु कुरा, उपेन्द्र यादवजीको पालामा गौरमा 28 जना मान्छेलाई यसरी निर्ममतापूर्वक मारिएको छ। ती सबै डेड बडिजहरू मेरो डिपार्टमेन्टमा ल्याएको सबभन्दा पहिला। तिनीहरूलाई पाँचेर राख्ने मान्छे हो म। कति चित्त दुखेको थियो होला मलाई। एकातिर 17,000 उहाँहरूले मार्ने, यो वा त्यो कारणबाट। आखिरमा को मरेछन् त भन्दा, एउटा गरिबको छोराले अर्को गरिबको छोरी मार्या रहेछ, छोरा मार्या रहेछ। गरिब एकअर्कामा मारामार। पुलिसमा गएको भए पनि, आर्मीमा गएको भए पनि त्यही गरिबको छोरो त जागिर खान गयो नि होइन र? तेरो वर्गशत्रु त्यो, त्यसलाई गोली हान, बमले उडा, घाँटी रेट भनेर जनमुक्ति सेना भनेर नेपाली छोराहरू, हाम्रा प्यारा छोराछोरीहरूलाई एउटा हाल दिएर तेरो वर्गशत्रु, उसलाई वर्गशत्रु देखो, उसले उसलाई वर्गशत्रु देखो र घाँटी काटी मारे। संस्कृत पढाउने मान्छेहरूलाई कस्तो विभत्स किसिमले मारे, आरा लगाएर, तिग्रामा आरा लगाएर काटे, कतिजनालाई जिउँदै गाडे। ए बाबा, त्यो के को लागि रहेछ त? मुलुकको मोक्ष र मुक्तिको लागि रहेछ। मुक्ति चाहिँ कसको भयो? जनयुद्ध सकिएपछि चाहिँ मुक्ति चाहिँ कसको भएछ भन्दा सर्टेन 200-300 लिडर्सहरूको भएको रहेछ।
किनभने उहाँहरूसँग सत्ता छ, उहाँहरूसँग पैसा छ, पावर छ, जसो गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। एउटा राजनीतिक माहौल बन्यो नि, जुन डाक्टर साहबले भन्नुहुन्छ कि गणतन्त्रको माहौल बन्यो। हजुर, जनयुद्ध भन्नुभयो उहाँहरूले, सशस्त्र युद्ध गर्नुभयो, एउटा त्यो माहौल बन्यो, सत्ता पलट भयो, सरकार मात्र होइन सत्ता प्रणाली नै पलट भयो। अब फेरि तपाईँहरू मार्फत, तपाईँहरू जस्तै विचार राख्ने अरू मार्फत चाहिँ नि त्यो संविधान भएन, यो राजनीतिक प्रणाली भएन, यो सङ्घीयता आदि इत्यादि भएन भन्दै हिजो 10 वर्ष जुन युद्ध भयो, जुन बवाल भयो, अब धर्मको नाममा, अब राजाको नाममा, अब सङ्घीयताको नाममा फेरि अर्को चाहिँ युद्ध हुँदैछ डाक्टर साहब। त्यस्तो युद्ध हुँदैन। हामीहरूले हाम्रो सबै कुराहरू शान्तिपूर्ण किसिमले हुन्छ, हामीले कुरो बुझाएर मात्रै जान्छौँ, त्यो सम्भव छ। किनभने मान्छे आफैले पनि बुझिसके हिजो जनयुद्ध केका लागि र कसले गराएको रहेछ भन्ने कुरो पनि नेपाली जनता त्यति मूर्ख छैनन्। तर मान्छे त उद्वेलित हुन्छ नि, एउटा धर्मको कुरा सुनेपछि, केको कुरा सुनिसकेपछि होइन, ल कुरै गरौँ न त। अब मान्छेले जनयुद्ध केको लागि भएको रहेछ, केको लागि गराइएको रहेछ भनेर तिनै जनयुद्धमा लड्ने ब्रिगेड कमान्डरहरू, घाइतेहरू, अपाङ्ग बनाइएकाहरू, अयोग्य बनाइएकाहरू, विवश भएर 4 लाख रुपियाँमा पछि त 4 लाखमा बिक्री गरे नि त। ती सबैसँग पनि हाम्रो एउटा एक किसिमको कनेक्सन छ, गल्ती गरिएछ भन्ने। र यी एमाले भनौँ, काङ्ग्रेस भनौँ, त्यसभित्रका पनि हाई लेभलका लगायतका क्याडर्सहरूसँग मेरो पनि कन्ट्याक्ट छ, हामीहरू पनि कन्ट्याक्ट छ। गल्ती गरिएछ, अर्काको एजेन्डा बोकिएछ, धर्मनिरपेक्षता किन चाहिएको थियो र भन्ने कुराहरू उहाँहरूले पनि उठाउनु भएको छ। हेर्नुहोस् है, धर्मनिरपेक्षता चाहिएको किन थियो? त्यो हाम्रो एजेन्डा हो। 94% नेपालीहरू ओमकार वाणीमा छन्। हाम्रा हरेक गल्लीमा देवी देवताका मन्दिरहरू भेटिन्छन्, गुम्बाहरू भेटिन्छन्। भगवान बुद्ध जन्मेको माता जानकी उत्पत्ति भएको भूमिमा हरेक नेपालीहरू, हरेक हाम्रा आमा दिदी बहिनीहरूले हे गोविन्द, हे हरे राम, हरे कृष्ण भन्दै मेचीदेखि महाकालीसम्म हिँड्छन्। त्यो मुलुकमा निरपेक्षताका नाममा अरू कुनै धर्मलाई धर्मान्तरण गराउनको लागि र कन्भर्ट गराउनको लागि जालझेल गरेर ल्याइएको हो। सुन्नुहोस्, प्रष्ट कुरो, हामी वैदिक सनातन हिन्दू जुन थियौँ, हामीहरूले बुद्धलाई पनि, मुस्लिमलाई पनि, अरू धर्महरूलाई पनि बराबर गर भन्थ्यो। कहिल्यै झगडा पनि थिएन, हामीलाई फिल पनि थिएन, कसैलाई गाली गरे पनि छैन, कसैलाई कन्भर्ट गरे पनि थिएन। आफ्नै पाराले मुलुक चलेकै थियो र विश्वमा एउटा मात्रै थियो नि त। फेरि एउटा मात्रै भएको चिजलाई मास्न पाइँदैन क्या, मार्जिनलाइज ग्रुपलाई मास्न पाइँदैन, जोगाउनुपर्छ भन्ने मान्यता छ। पृथ्वीको ग्लोबबाट एउटा मात्रै जुज राष्ट्र छ क्या इजरायल, त्यसलाई जोगाउनुपर्छ भनेर उनीहरू जोगाएका छन्। थुप्रै अरू धर्मका राष्ट्रहरू छन्, एउटा मात्रै भएको। त्यसमाथि पनि सुन्नु, सानो पपुलेसनको रिप्रेजेन्टेसन होइन, 1 अरब 20 करोड मान्छेहरूको आस्थाको केन्द्र थियो हिन्दू धर्म र हाम्रो पशुपतिनाथ। त्यसलाई मास्न पाइँदैन, कुनै हालतले पनि जालझेल भयो, त्यो फिर्ता आउँछ, सिधा कुरो आउँछ। अर्को कुरो, यो दलहरूको यति बेइमान रहेछन् यिनीहरू त यति बेइमान रहेछन् कि यसको हिसाबै छैन। त्यो आन्दोलन ताका नै कुनै न कुनै किसिमको राज संस्था हामी राखिदिन्छौँ भन्ने खालको अन्डरस्ट्यान्डिङ रहेछ, 100% रहेछ। लिखित मौखिक सबै आवश्यकता अनुसार सबै कुरा आउलान्। तर पछि यिनीहरूले के गरे भने, प्रचण्डजीले ललिपप देखाइदिनु भयो हाम्रो गिरिजा बाबुलाई, उहाँलाई पनि एकचोटि राष्ट्रपति भइहालौँ न त भन्ने रहर लाग्यो होला। त्यसपछि राजालाई सर्लक्कै बिदा गरिदिए, कत्रो बेइमानी गरे। र नेपालमा राज संस्था, पृथ्वीनारायण शाहले जोडेको राज संस्था भनेको एउटा शक्ति थियो। त्यो शक्तिलाई हामीले उपेक्षा गऱ्यौँ भने मुलुक कहिले पनि शान्त रहन सक्दैन। तर छन् डाक्टर साहब, त्यसकारण सबै पक्ष जसको 250 वर्षको इतिहास जग छ नि। हजुर, एउटै पिपलको रुखको जरा त कति तल पुगेको हुन्छ। हजुर, त्यो 250 वर्ष शासन गरेको राज संस्था सर्लक्कको त्यो चियामा परेको माखालाई चाहिँ झिकेर फालिदिन सक्ने भनेपछि कति कमजोर जर्जर भइसकेको रहेछ। जर्जर थिएन नि, फाल्यो कसरी? सुन्नु, यसमा के 3-4वटा फ्याक्टर छन्। एउटा फ्याक्टर, पहिलो फ्याक्टर, राजा आफै पनि भइगयो, जनताको नासो जनतालाई दिन्छु भनेर, म छोडिदिन्छु भनेर सिरपेज र सिंहासन छोडिदिने, अब म यो झै झगडामा जान्न, मुलुक पनि छोड्दिनँ, बरु जङ्गल जान्छु भन्ने उहाँको नेचर एउटा। अर्को कुरो, त्यतिखेर
जसले जसले त्यो संविधान लेखेका थिए, हुनसक्छ युरोपियन युनियनको कुरा होला, हुनसक्छ हाम्रो छिमेकी राष्ट्रको कुरा पनि होला, इन्फ्लुएन्स पनि होला र दबाब पनि होला। दबाब त कतिसम्म थियो भने जुन बेला मालेकाल नै थियो नि, त्यो बेला माधव कुमारजी नै लाग्नु भएको रहेछ इन्डियाबाट सेनाले राज संस्था हटाउँ भनेर। त्यो बेलादेखि नै दागा धरिएको छ। इन्डियाको एउटा पक्ष अहिले जो अर्को पक्षमा छ, प्रतिपक्षमा छ, उसले त दागा धरेकै रहेछ त। नेपालमा राज संस्था चाहिँ किन राजा वीरेन्द्रको पर्सनालिटीदेखि लिएर राज संस्था भइरहेको भने हामीलाई गाह्रो पर्छ भन्ने पनि रहेछ। एउटा सानो प्रान्त मात्रै बनाउन पाए हुन्थ्यो भन्ने पनि रहेछ। एउटा उताको दबाब र आन्दोलन गर भनेर चन्द्रशेखरजीहरू आउनुभएको होइन र, उतैबाट सबै कुरा सपोर्ट भएको होइन र। आन्दोलनका लागि पनि सपोर्ट भएको छ, युद्धका लागि त ट्रेनिङ नै उतैबाट दिएको, हतियारै उताबाट आएको, आश्रय नै उताबाट दिएको, जनयुद्धका महाकमान्डरलाई त 5 स्टार होटलमा राखेको सुरक्षासहित। यो कुरा त भरत दालेन नि भन्नुहुन्छ। उहाँ पनि पहिला सेन्ट्रल कमिटीमा हुनुहुँदो रहेछ। यो लखनऊतिर कता कता जाँदाखेरि त ओहो इन्डिया सुरक्षा घेराभित्र प्रचण्डजीहरूलाई देखेपछि यिनीहरू त द्रोही रहेछन् भनेर छोड्नु भएको उहाँको इन्टरभ्यू तपाईँले सुने हुन्छ। त्यसकारण उताबाट पनि दबाब आयो, यो अर्को ल्याउनको लागि अन्तबाट पनि दबाब आयो, राजा आफै आफ्नो नेचर अनुसार पनि। त्यसकारण एउटा संस्थालाई सकियो। राजा स्वयंलाई चाहिँ यो प्रसङ्ग पर्या हुनाले राजा स्वयंलाई चाहिँ यो राजनीतिभन्दा व्यापारै अलिकति बढी मोहर, अलिकति मिठास लाग्यो कि होइन? अब यो छलफल गर्ने कुराहरू हुन्। अब व्यापार भन्दा पनि आफ्नो पिता पुर्खाबाट आएको सिंहासनको माया डेफिनेटली नै हुन्छ। विभिन्न अब त्यता गयो होला। अब 14 वर्ष बसिसकेपछि 14 वर्ष त खोलो पनि फर्किन्छ भन्छन्। राजाले पनि धेरै कुरा रियलाइज गर्नुभएको होला, धेरै मल्टिफ्याक्टर छन् नेपालबाट राजतन्त्र समाप्त पारियो भन्नका लागि। तर पनि मैले यति कुरा मात्रै उठाउन खोजेको डाक्टर साहब यसमा जो कारण अनेक छन् होला नि, यसमा धेरै होलान्। हजुर, फालियो राज संस्था। हजुर, ल्याइदिन्छ कसले? नेपाली जनताले। राजा आऊ देश बचाऊ होइन, नेपाली जनता जाऊ राजा ल्याऊ। अब त सिधै एजेन्डै चेन्ज, यो नारा नै चेन्ज भइसक्यो। हिजो फाल्यो कसले? हिजो फाल्यो अरूले, अब ल्याइदिने यिनीहरूले, हामीले। हिजो बुझिएन होला राजतन्त्र सकिएपछि चाहिँ मुलुक एकदम धपक्कै बल्ला। हाम्रा नेताज्यू र हाम्रा दलहरूले चाहिँ मुलुकलाई एकदमै फुलबुट्टाले कसलान्, एकदमै जताततै उभारहरू आउला, न्याय आउला, निसाप आउला, समृद्धि आउला भन्ने भ्रम थियो नि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र मतदाताहरूलाई। अब त छर्लङ्ग बुझ्नु भएन र पायो के त नेपाली जनताले? विस्थापित महाराज अब क्रमशः शारीरिक अवस्था पनि यसो विचार गर्ने हो, उमेरकै कुरा गर्ने पनि उहाँ पनि 70 प्लसमै हुनुहुन्छ। हजुर, त्यो वृद्ध अवस्था, उहाँको सन्तान दर सन्तानको अवस्था हेर्दाखेरि मानिनु जनताले ल्याइदिए भनेदेखि पनि उहाँले यो अहिलेको नेपाललाई थान्न सक्नुहुन्छ? उहाँले किन नसक्नु? मजाले धान्न सक्नुहुन्छ। मान्छे वृद्ध अवस्था नभनौँ, भर्खरको मान्छे पनि गएका छन्, 100 वर्ष पनि मान्छे बाँच्न सक्छन्। आयुको कसैको टुङ्गो हुँदैन। हाम्रै नेताज्यूहरूकै पनि त आयुको के टुङ्गो होला र? हाम्रो प्रयास, सिन्सियर प्रयास रहन्छ र त्यो भनेको चाहिँ मुलुकप्रतिको हाम्रो दायित्व रहन्छ। किन त्यहाँ अन्याय पर्यो, मुलुक उँभो लागेन, दलहरूले गरी खाँदैनन्। त्यसकारण अर्को वैकल्पिक शक्ति निक्लिनु पर्यो, संवैधानिक राजा राख्नु पर्यो, कार्यकारी प्रधानमन्त्री र सानो क्याबिनेट बनाउनु पर्यो। त्योभन्दा सिरियस कुरा छ। अब यहाँ प्रसङ्ग उठिहाल्यो भनिदिउँ, एउटा प्रोफेसनल्सहरूले चाहिँ अलिअलि पैसा कमाउनु पर्यो भने जिन्दगीभरि खुन पसिना बगाउनुपर्छ। पहिला त पढ्दा नै मेहनत गर्नु पर्यो, टपर हुनै पर्यो, त्यसपछि डक्टर हुन्छ, इन्जिनियर हुन्छ, पाइलट हुन्छ, अरू प्रोफेसनल चार्टर्ड एकाउन्टेन्ट हुन्छ, के हुन्छ, सबै थोक हुन्छ र उसले मेहनत गर्छ, जीवनभरि मेहनत गर्छ सिन्सियरली, बिहानदेखि बेलुकासम्म खट्छ र आफूले अलिअलि जोडेको कुराहरू सबै कुरा उसले चाहिँ मैले यसरी कमाएँ भनेर सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, आफ्नो सम्पत्तिको सबै आय विवरण तिर्नुपर्छ, उसले ट्याक्स तिर्नुपर्छ, सबै कुरा उसले गर्छ। तर हाम्रा दलहरूका नेताज्यूहरूलाई चाहिँ त्यो कुरो किन लागु हुँदैन? उहाँहरूले चाहिँ जति कमाए पनि ओभरनाइट अरब कमाए पनि हुने। उहाँहरूले पनि सम्पत्ति विवरण सार्वजनिक पदमा पुगेपछि सार्वजनिक गर्नुहुन्छ नि, डाक्टरले हेर्नुभयो नि त्यो गर्नु। प्रचण्डजीसँग मसँग केही छैन, 3 तोला सुन भन्नुभएको हो प्रचण्डजीले, मैले पनि सुने। उहाँसँग 3 तोला सुन मात्रै रहेछ र अरू सम्पत्ति नै रहन्छ र साह्रै गरिब हुनुभएको रहेछ भने अलिअलि चन्दा उठाएर दिउँला नि त हामीहरू भइगयो नि।
अहिले उहाँ बसेको घर पनि भाडाको। अब सबै कुरा त्यस्तै हुन्। त्यसो भएदेखि प्रकाण्डजीलाई बोलाएर सोधौँ न त, क्यान्टनमेन्टको पैसा भ्रष्टाचार गरेका हुन्, यति अरब भ्रष्टाचार गरेका हुन् र मैले पार्टी छोडेँ भनेर पश्चिमतिरको एउटा जनसभामा बाबुरामजीले भाषणै गर्नुभएको, बोलाएर सोधौँ न त। बोल्न मात्रै पाइँदैन, बोलेपछि पुर्याउनु पऱ्यो नि त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीकै कुरा गर्ने हो भने पनि उहाँ चाहिँ मेरो सन्तान छैन, केही छैन, मलाई पैसा किन चाहियो र भनेर आफूलाई त्यसरी पर राखेको मान्छे हो नि त। हो, त्यसो चाहिँ गर्नु पर्थ्यो। आखिरमा एक दिन मरिन्छ, मर्दाखेरि पैसा आफूसँग जाँदैन, आर्यघाटमा पैसाले बाल्दैन। त्यसकारण भ्रष्टाचारमा लिप्त नभइदिएको भए हुन्थ्यो। उहाँ त झन् महाभ्रष्टाचारी पो पछिका कुराहरू आउँदैछन्, कहिले ओम्नीका कुराहरू आउँछन्, कहिले केका कुराहरू आउँछन्, कहिले केका कुराहरू आउँछन् र खोइ कसलाई कारवाही गर्नुभयो त? एकजनालाई पनि कारवाही गर्नु भएन नि त। 2-4 जनालाई कारवाही गरिदिएको भएदेखि उहाँलाई हाई हाई गर्थ्यो नि त मान्छेले। कसलाई गर्नुभयो? कसलाई कारवाही गर्नुभयो? कारवाही गर्ने तहमै पुगेको भ्रष्टाचारले गनाएका मानिसहरू थिए नि त। वाइट बडीमा के भएको हो कुरा? प्रश्न छैन र, प्रश्न छैन कुरा त्यहाँ। खोइ त, ल इभिडेन्स भएको, ल त्यही ललित निवास बिक्री प्रकरणकै मान्छेलाई पनि त थुनिदिएको भए हुन्थ्यो नि त। खोइ गर्नुभयो त? डाक्टर साहब, एजेन्डागत रूपमा चाहिँ नि त्यो जुन अघि तपाईँ 62-63 र 12 बुँदेको सम्झौताको कुरा गर्दै हुनुहुन्थ्यो नि, एजेन्डागत रूपमा चाहिँ तपाईँहरू केपी ओलीसँग अलिक नजिक हुनुहुन्छ? यस्तो अलिक नजिक जस्तो कसो। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु है त। हजुर। प्रचण्डजीहरूको चाहिँ अब त पछि अब माधवजीलाई पनि जोडौँ न त्यसमा। माधवजी भन्दाखेरि चाहिँ अहिले होली वाइनपट्टि नै भन्न सजिलो हुन्छ, किनभने अहिले देउपा र माधव नेपालजीहरूले चाहिँ क्रिस्चियन इन्फ्लुएन्सका मान्छेहरूलाई पशुपति विकास कोषमा पठाउँदै हुनुहुन्छ अरे। त्यो त क्रिस्चियन डोमिनेटमा बस्नुपर्छ, क्रिस्चियनहरूको चाहिँ चल्छ भन्ने त्यो खेल हुँदै रहेछ, बुझ्दैछौँ हामी। मुलुकमा के हुँदैछ भन्ने कुरो निकै गहिरिएर सिरियसली हामी पनि हेर्दैछौँ। उहाँहरू भनेको चाहिँ अब सिरियस कुरा गर्दाखेरि यो संविधानलाई उहाँहरूले अहिलेको यो हाम्रो जुन छ नि संसद छ नि, यसलाई युज मात्रै गरेको अरे। यसलाई युज गर्ने, समाजवाद हुँदै फट्टै साम्यवादमा उडिहाल्ने, पुगिहाल्ने भित्री मकसद चाहिँ त्यस्तो अरे। उहाँहरूले भनेको पनि छ, समाजवाद हुँदै साम्यवाद लक्ष्य एकातिर। अहिलेको दुनियाँमा 21औं शताब्दीमा त्यो कुरा सम्भव छैन। त्यो कुरा सम्भव छैन। नेपालमा एकाध लुकेका असल कम्युनिस्टहरू छन्, यो कुरा मान्नुपर्छ है। अब हामीले त बच्चैदेखि सुनेको, अब यो नन्दकुमार प्रसाई हुनुहुन्थ्यो कि हामी बच्चा हुँदाखेरि एनके प्रसाई भन्थे, नरेश साक्यहरू भन्थे, अथवा देशभित्र असल र इमान्दार कम्युनिस्ट छन्, नभएका होइनन्। मोहनचन्द्र अधिकारीको नाम लिनु, त्यो मोहनचन्द्र अधिकारी पनि हो नि त, जीवन बिताएको पनि एउटा कम्युनिस्ट सिद्धान्तमा बसेको मान्छे हो। देशभित्र कम्युनिस्ट पनि छन्, काङ्ग्रेस पनि छन्, इमान्दार छन्, देशकै लागि छन्। तर 90% 79 देखि 99% चाहिँ अपर्चुनिस्टहरू कहिले कमाउन पाइएला, कहिले सत्तामा पुगेला भन्ने मान्छे रहेछन् भन्ने कुरो उहाँहरूले नि प्रमाणित गर्नुभयो। जुका जस्तो कहिले भेटेन चुस्ने, फेरि चुसे पनि ठिक्क अगाउँदाखेरि चुसे हुन्थ्यो नि त। त्यो आफू मरिन्जेल नै चुस्ने। यो अहिलेको गठबन्धन, यो 5 दलीय गठबन्धन भनेको छ, यो चाहिँ 12 बुँदेको रक्षार्थ गठन भएको गठबन्धन। हजुर। केपी ओली सहितको अर्को गठबन्धन चाहिँ नि राप्रपा पनि जोडौँ त्यसलाई। हजुर। त्यो चाहिँ नि कोर्स करेक्सनको बाटो जुन डाक्टर साहबहरूको जुन मनसुबा छ नि, यहाँ पुगोस् भन्ने, हजुर, त्यो खालको भनेर जुन बजारमा जुन चर्चा छ नि, कालान्तरमा त्यस्तो हुन पनि सक्छ। किनभने केपी ओलीले 12 बुँदैमा हस्ताक्षर गरे जस्तो मलाई चाहिँ लाग्दैन। अनि उहाँ त त्यति बेलाको हस्ताक्षरकर्ता हुनुहुन्थेन। एउटा त्यो, अर्को मैले भित्री रूपबाट पत्ता लगाएँ, $1 लाख त लिनुभयो त्यो क्रिस्चियनहरूको होइन, होली वाइनवालाको। तर होली वाइन चाहिँ मुखमा हाल्नु भएर रहन्छ। त्यसै गरेर तर नेपालमा कम्युनिस्टहरूको त फेरि डाक्टर साहबलाई मैले के भन्नुपर्छ यो कुरा, उहाँहरू त अध्यात्मप्रति त उहाँहरूको अथवा धर्मप्रति त उहाँहरूको कुनै सद्भाव त छैन। सद्भाव छैन। कम्युनिस्टहरू अहिले होइन, अहिले त अब मोहनचन्द्रजीले त गीता पाठै गर्नुहुन्छ र आध्यात्मिक बनिसक्नु भएको छ। त्यसरी त मोहननाथ प्रसिद्ध पनि हो, आध्यात्मिक हुनुहुन्छ उहाँ पनि। उहाँ फेरि कम्युनिस्टका गुरु हो, फेरि गुरु भए पनि आध्यात्मिक चेतना ढिलो आउन सक्छ नि त। सुरुमै थिएन होला यो कारण बुझिनु। जब सुरुमा क्रान्तिकारी हुने, मन्दिरमा लात्ताले पनि हान्दै हिँड्ने,
बुद्धि नहुँदाखेरिसम्म अनि बाबु बित्दाखेरि पनि सेतो कपडा पनि नलाइकन क्रियै नगर्ने हजुर अनि क्रान्तिकारी देखिने अनि जीवनको उत्तरार्धमा पुगेपछि चाहिँ अनि त्यहाँबाट फेरि त्यो यो धुमधुमार गर्दै पण्डा हुँदै हिँड्यो कारण बुझिनु होइन आध्यात्मिक चेतना चाहिँ कसैलाई आउँदै नआए मुडो जस्तो भएर मर्दा रहेछन् कसैलाई अलिक ढिलो आउँदो रहेछ आउनु चाहिँ आउँदो रहेछ अहिले कसैलाई अलिक बच्चैमा आउँछ अहिले केपी ओलीलाई त्यो आयो केपीमा अध्यात्म जागेको छ डेफिनेटली जाएको छ यो मतको राजनीति त होइन होइन मतको राजनीति होइन 94% भन्दैनु नि त नि सुन्नु न यस्तो छ यी 94%हरू अब यसो छ कम्युनिस्टहरूले मान्दैनन् कम्युनिस्ट र क्रिस्चियन उस्तै हुँदो रहेछन् यहाँ एकदम गहिरिएर हेऱ्यो क्या यहाँ अल्टिमेटली हेर्नु है यहाँ खासमा एउटा कुनै जमाना थियो क्या यो इजिप्टतिरको पालाको कुराहरू गर्नुहुन्छ भने नि पहिला पहिला चाहिँ दायाँ र बायाँ राख्ने चलन थियो है यो पछि पछि पनि आउँछ धेरै एक्सप्लेनेसन गरौँ देब्रेतिर बस्ने बायाँतिर बस्ने लेफ्ट साइडतिर बस्ने भनेर चाहिँ उदण्ड अराजक अधर्मी धर्मसर्म नमान्ने त्यस्तो ग्रुपलाई लेफ्टतिर राखिँदो रहेछ जसले राष्ट्र नै मान्दैन केही नै मान्दैन धर्म पनि मान्दैन बाउको क्रिया पनि गर्दैन भनौँ न त्यस्तो त्यस्तो उदण्ड टाइपका मान्छेहरूलाई लेफ्टमा राखिँदो रहेछ राइट भनेको चाहिँ अलिक नरम अलिक भद्र भलाज्मी अलिक धर्म कर्म गर्ने अलिक इमान्दारहरूलाई चाहिँ राइटमा राखिँदो रहेछ लेफ्टिस्ट र राइटिस्टको कुरा त्यो रहेछ अहिले त म के भन्छु भने देशभरिका र संसारैभरिका मान्छेहरू राइटिस्ट हुनु पर्यो दायाँतिर बस्नु पर्यो त्यो तपाईँहरूको दायाँतिर बस्ने दायाँतिरको कलममा बस्ने चाहिँ अब को हो मलाई बताइदिनु होइन जति देखिन्छ लेफ्टिस्ट भनेर कम्युनिस्ट भनेर तपाईँहरूको चाहिँ जुन अभियान छ नि डाक्टर हजुर तपाईँहरूको यो राइट कोलममा बस्ने चाहिँ तपाईँहरू हुनुभयो हामी राइट कोलममा बस्छौँ अब हो अब को बस्ने भए यो सुन्नु यो मुलुक पहिला ऊ आध्यात्मिक हुनु पर्यो आध्यात्मिक चेतना हुनु पर्यो डाक्टर साहब पात्र गर्न सक्नुहुन्छ यो सयौँ छन् हामीले ट्रेजर बनाएरै राखेका छ अहिले सबै नाम होला तपाईँहरू जस्तै विचार भएका नि अरू पनि राजनीतिक पार्टी देख्छु क्या म यहाँ हजुर तर तपाईँहरू एउटा अभियान चलाइराख्नु भएको छ उहाँको अर्कै पसल छ अर्काको त्यो पसलमा चाहिँ के भयो भने नि त्यो जसले जसले केही पसलहरू थिए ती पसलेहरूले के गरे भने धर्मको नाममा र राजाको नाममा बेइमानी गर्दै क्या ठुलो धोका हामी त त्यसकारण उनीहरू के भन्दै होलान् भने ल अर्को सटर पनि खुल्यो भन्दै होइन सौता आए भन्लान् तपाईँहरूलाई हामीलाई सौताको रूपमा पनि देख्न सक्छन् किनभने एउटा कुरा म भनिदिन्छु वैदिक सनातन हिन्दू राष्ट्र संवैधानिक राजा कोही पार्टी विशेषको प्यावा होइन यो सबै सम्पूर्ण नेपालीहरूको साझा एजेन्डा पनि हो र त्यो भन्न पाउने अधिकार मसँग पनि छ डाक्टर साहबहरूको यो अभियानको मूल पिता चाहिँ को हो अथवा माता यो सुरुवात गर्ने अब होइन हामीहरू केही देखिएका छौँ जस्तै अब हामी हिजो नै डिक्लेयर गऱ्यौँ हाम्रो 35-38 जनाको एउटा यो त देखिएको र त्यसपछि हाम्रा चाहिँ विज्ञहरूको टोलीहरू चाहिँ जस्तै इन्जिनियरहरूको म सुन्दैछु डाक्टर साहब चाहिँ हिजो चाहिँ कतिपयले भन्छन् नि फलानाको पार्टी त इन्डियामा जन्मेको रे फलानाको पार्टी त फलानाको प्रतापले जन्मेको रे फलानाको पार्टी त नारायण रेड्डीले उत्पादन गरिदिएको यस्ता भन्छन् नि हजुर डाक्टर साहबहरूको पार्टीलाई चाहिँ नि अहिले जुन भारतमा जुन हिन्दू वेभ जुन चलिरहेछ नि हजुर त्यसको ओतपोत प्रभाव राप ताप कति हो त्यसरी नसोचौँ किन नसोचौँ भने यो जन्मेको हिजो गैरीधारामा यसले हिजो शपथ खाएको भद्रकालीमा यो जन्माउने मध्येको मान्छे मै हो तपाईँहरूले रगतै गर्नुभएछ हो यो चाहिँ हो सुन्नु एउटा इन्ट्रेस्टिङ कुरा भन्छु हिजो कसैलाई मिस भयो भने सगरमाथा टेलिभिजनबाट संसारभरि रहेका दाजुभाइ दिदीबहिनीले एकचोटि फेरि रिभ्यू होस् भनेर भनेको हामीहरूले हिजो देशभरिका सबै महत्त्वपूर्ण स्थानबाट जम्मा गरेको माटो थियो मुक्तिनाथदेखि जनकपुरदेखि बुद्धको जन्मस्थलदेखि देवी देवताको एउटा माटो थियो त्यो माटो हामी कुन पानीले भिजायौँ भने कैलाशदेखि कन्याकुमारीसम्म देशका सबै नदीनाला विश्वका सबै चर्चित नदीहरू र पाँचै महासागरको पानीले मिसाएर त्यसको टिको लगाएका छौँ सिम्बोलिक अर्को कुरा हामी भद्रकालीमा गयौँ हिजो कृष्ण जन्माष्टमीका दिन हामीले पार्टी जन्माएको हो किनभने हामी धार्मिक हो हामी आध्यात्मिक हो हामी वैदिक सनातन हिन्दूवादी हो कमिटमेन्ट चाहिँ के गर्नुभयो कमिटमेन्ट सुन्नु अब एक थोपा ब्लड हामीले झिक्यौँ मलाई एक वाक्यमा भनिदिनुहोस्
मुलुकप्रति हाम्रो जीवन जाओस्, इमान्दार भएर जीवन जाओस्, बेइमानी गरेर खानु नपरोस्, मुलुकलाई घात गर्नु नपरोस्, मर्ने बेलामा सुविस्तासँग प्राण छुटोस्, देश संसारभरिका नेपालीलाई जोड्न सकौँ। अब हिजो हामीले चढाएको एक थोपा ब्लड अन्तिम थोपा बनोस्, नेपालमा फेरि ब्लड कसैको कहिल्यै नबगोस्, सबै नेपालीहरू मिलुन्, जुटुन्, उन्नति र प्रगतिमा लागुन्। वसुदैव कुटुम्बकम भन्छौँ हामी, सर्वे भवन्तु सुखिना पनि भन्छौँ। यो तपाईँहरूले गरेको कमिटमेन्ट, हजुर, प्रार्थना पनि भनौँ न, प्रार्थना पनि हो, प्रार्थना भगवान धरती मातासँग र नेपाल आमासँग प्रार्थना हो। डाक्टर साहब, यो अदालतमा जब गइन्छ नि, हजुर, त त्यो गीतामा हात राखेर शपथ खाइन्छ नि, म झुटो बोल्दिनँ भनेर, हजुर, तपाईँलाई लाग्छ कि त्यसले झुटो बोल्दैन? बोलेका रेकर्ड छन्, हाम्रोमा त्यस्तो रेकर्ड मलाई लाग्छ आउँदैन। साह्रै सिरियस, धेरै हामीले धेरै गहन, धेरै अध्ययन गरेर हामी त योभन्दा 2-3 महिना अगाडि पनि जन्मिन मान्छे भगवानसँग झुटो बोल्न थाले नि त। होइन, बोल्न थाले, अब कली हो। त्यसकारण अब म चाहिँ हिजो जतिले ब्लडको कसम खाएका छन्, ब्लडै दिएर भद्रकालीकै अगाडि गएर आफ्नो एक थोपा रगत एउटा चाहिँ सङ्कल्प गरेर म धोका दिन्न भनेका छन्। अब त्यस्ताले नै धोका दिएनन्, आकाशै खस्ला, पृथ्वी उल्टेला भने अब त्यो त्यस्ता खालका नसोचौँ। कतै न कतै आश छ, कसै न कसैले गर्छन् भन्ने होपफुल पनि हामी हुनु। डाक्टर साहबहरू स्कुल पढ्दाखेरि चाहिँ बदमासी गऱ्यो भनेदेखि हजुर विद्या नष्ट भनेर कसम खा त भन्थे होइन? खान्थ्यौँ, त्यो खाँदैन थियो मान्छेले, डरले खाँदैन थियो। जबै विद्या जान्छ कि खाँदैन थियो। विद्या नष्ट भन्दा बदमासी गर्नु छ भने खाँदैन थियौँ कसम, भन्दैन थियौँ। आज त इजिली खाइदिन्छ। आज त कलिले ग्रस्त पारेछ, जे पनि गर्छन् नि, अहिले त मुलुकै बेच्न आँटिसके। एउटा कुरा भन्नु न, मुलुक बनाउने भनेका युथहरूले हो, यहाँका युवाहरूले बनाउने हो नि त। हाम्रो सरकारले त सजिलै बिक्री गरिदिन्छ आफ्ना छोराछोरी भाइ बहिनी युथहरूलाई, भनेपछि कति अधर्मी होला। मुलुकमा रोजगारीहरू सृजना गर्नु। एउटा कुरा यहाँ के भने अरूहरूको असन्तुष्टिहरूमा तपाईँहरू खेल्दै हुनुहुन्छ भन्ने खालका पनि ल्याए। अरूको असन्तुष्टिहरूमा खेलेको होइन, ती असन्तुष्टिहरूलाई जोडेर सन्तुष्टि ल्याउने प्रयास हो हाम्रो। डाक्टर साहबहरूको शासन सत्ता आयो भने चाहिँ अहिले यो राजनीतिको केन्द्रमा रहेका र जतिलाई तपाईँले औँला देखाउनु नि, त्यो फलानो यो काण्डमा मुछेको, त्यो फलानो यसरी चाहिँ गार्डन राखेर बसेको, हजुर, ती मान्छेहरू त सब जेल पर्छन् होला होइन? होइन, अपराधीहरू र भ्रष्टाचारीहरूलाई त सजाय हुन्छ, उम्किन पाइँदैन। तपाईँहरूले अहिले के अनुमान गर्नुभएको छ? कति वर्षमा हामीले राजनीतिक अभ्यास गरेपछि सत्ताको केन्द्रमा आउँछौँ होला र त्यसपछि राजा ल्याउन सक्षम हुन्छ? वर्षौँको कुरै छोडिदिनुहोस् न, हामी आउने इलेक्सनभित्रको कुरा हो, कहाँ वर्षौँ लगाउने? त्यो त्यत्रो समय छ हामीसँग लस गर्ने। 70 लाख बाहिरका नेपालीहरू जागिसके, जिल्लाबाट हामीलाई बोलाइसके, आउनुहोस्, विकल्प नभएर हामी मजबुर थियौँ, आउनुहोस् खेल सिनोफानो गरिदिउँ भनेर बोलाइसक्नु भएको स्थिति छ। 10औँ वर्षको कुरै छोडिदिनु न, हामीले हाम्रै काल जीवन खण्डमै मुलुक डेभलप भएको हेर्न चाहन्छौँ। डाक्टर साहबहरूको योजना सफल भयो भने कति वर्ष, कति समयभित्र, वर्ष वर्षै नतोकौँ, समयभित्र चाहिँ नि यथा जति यो राजनीतिक प्रणाली बदलिन्छ त आउने इलेक्सनसम्ममा नै जान्छ। यो त्यति नजिकै, त्यति नजिकै, यति धेरै आशावादी हुनुहुन्छ? हामीसँग इभिडेन्स छ नि त, हामीसँग इभिडेन्स भएर बोलेको हो नि त, हामी त्यसै बोलेको होइन। तर त्यत्रो 250 वर्षको शासन गरेको राज संस्था फालिँदा पिपल बोट, न्यु रोडको पिपल बोटमा 200 जना पनि ननिस्केको देश हो नि डाक्टर साहब हो। तर एकै रात ओभरनाइट उठेर कायापलट गरेको रेकर्ड पनि छ नि त। फेरि नेपालमा जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, पिपल उठ्न गाह्रो, धेरै सुतिरहन्छन्, तर एकैचोटि उठिसके। बाबा एउटा इक्जाम्पल दिउँ, त्यो गुठीकै एउटा कुरा थिएन अस्ति, एकै रातमा झापै भएन। त्यसकारण अहिले हाम्रो समस्या भने चाहिँ के हो भने उस्तै विचार भएका मान्छे छरिएर बसेर छौँ क्या। एउटै एजेन्डा छ तर छरिएर बसेर को नेता हुने, को भन्दा को ठुलो, को भन्दा को ठुलो। अब त्यस्तो होइन, जसले नेतृत्व लिए पनि भयो, म नै हुनु परेन, अर्को पनि हुनु परेन, जो जसले सक्छ मभन्दा बेटर आओस् उसलाई छोडिदिइहाल्छौँ र हामी एकजुट हुने प्रयास गर्दैछौँ। सबै देशभरिका वासीहरू जसले मुलुकलाई माया गर्छन्, जसले चाहिँ उन्नति प्रगति चाहन्छन्, अन्यायको विरोधी छन्, जो भ्रष्टाचार विरोधीहरू छन्, एक कितामा बस्ने, त्यो जोडिने बित्तिकै त सत्ता उलट पुलट भएन र। तर अहिलेको चुनावी अङ्कगणितमा त कम्युनिस्टहरू फुटेको फाइदा कङ्ग्रेसलाई हुन्छ। हजुर,
यति नै छ हिसाब किताब, तपाईँहरूतर्फ त मान्छेले सङ्केतै गरेका छैनन्। हो, अहिले हामी साइलेन्टली बस्नु पनि चाहन्छौँ। हामीलाई सङ्केत गरे भने अनि उनीहरू एकजुट हुन्छन्, फेरि हामीलाई हाम्रो चिन्ता त्यता पनि छ। अर्को शक्ति देख्ने बित्तिकै त उहाँहरू फेरि कम्युनिस्ट काङ्ग्रेस सबै एकै ठाउँमा आइहाल्नुहुन्छ नि। सत्ता जाला त्यो 300 जनाको खेल त हो नि, उहाँहरू एकजुट हुनुहुन्छ फेरि। त्यसकारण हामी चाहिँ अहिले कसरी जाने, अलिक साइलेन्टली जाने हो कि सकभर हामीलाई नचिनुन् भन्ने पनि छ। एकैचोटि अहिले त स्ट्राटेजी अर्कै भइसक्यो। अहिले त्यो मिडियाले गर्दाखेरि त संसारभरि कुरो यति छिटो पुग्दो रहेछ कि विश्वभरि गइहाल्छ। त्यसकारण हामी ट्याक्टिक्स चेन्ज गर्दैछौँ। हिजोको जस्तो जुन क्लासिकल खालको किसिमले हुन्थ्यो नि, त्यो होइन। हामी अर्कै किसिमले साइलेन्टली ब्रेनमा कुरा पुर्याइदिन्छौँ। डाक्टर साहबहरूको अहिले जुका नीति रहेछ, यसो गर्छ नि अनि जहाँनिर बलियो ठाउँ देख्छ टक्क टेकेर फेरि फर्किन्छ नि, जुका नीति रहेछ। त्यो वर्ड त जुकै नीति त नभन्नु होइन। जुका भनेको त परजीवी भयो, त्यस्तो होइन। हामी चाहिँ जसरी भए पनि नहार्ने गेम खेलेका छौँ र जुन क्लासिकल किसिमले हुन्थ्यो नि आन्दोलनहरू, त्यो पनि हामी गर्दैनौँ। हामीलाई टायर बाल्ने, यो गर्ने, अशान्ति गर्ने होइन, पिपलमा सत्य कुरो लिएर पुर्याइदिने। एउटा पक्ष यस्तो हो, एउटा पक्ष यस्तो हो, चोइस इज योर्स। कोसिस गर्ने, फुल कोसिस गर्छौँ र आगामी इलेक्सनसम्ममा केही न केही हाम्रो रिजल्ट राम्रो नै आउँछ। किनभने त्यहाँभित्रका असन्तोषहरूले पनि विकल्प खोजिया छन्, देशभरिका नागरिकले पनि खोजिया छन् र संसारभरि रहेका, विशेष गरी बाहिर रहेका 70 लाख नेपालीहरू जसले चाहिँ साँच्चीकै के भएको रहेछ भन्ने कुरा बुझे, तपाईँहरू आउनुहोस् भनेर हरेक कन्टिनेन्टबाट, हरेक कन्ट्रीबाट बोलाएका पनि छन्। हामी त्यता पनि जान्छौँ र जोडिन्छौँ र एकचोटि यो संसारभरि हामी पुगिसकेपछि, देशैभरि पुगिसकेपछि र सत्य कुराहरू बुझाइसकेपछि नेपालीहरू इमान्दार छन्, असल छन्, राम्रै होस् भन्ने चाहन्छन् र मिल्न पनि चाहन्छन्। हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद र डाक्टर साहबहरूको अभियानले एउटा आकार लियो। शुभकामना र बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र सगरमाथा टेलिभिजन संसारभरि रहनुभएका, हेरिराख्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। हामी जोड्यौँ, नेपालको सुन्दर भविष्य छ र नेपाल आमाको जय होस् भन्न चाहन्छु। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।